काठमाडौँको नागार्जुन नगरपालिकामा अक्सिजन सहित 270 बेडको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको छ। चिकित्सकीय अत्याधुनिक र सुविधा सम्पन्न सेवा दिने उद्देश्यले आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको सञ्चालकले बताएका छन्। आइसोलेसन सेन्टरमा सर्वाङ्ग अस्पतालले चिकित्सकीय सेवा र नेपाल चार्टर्ड एकाउन्टेन्ट संघले व्यवस्थापकीय भूमिका निर्वाह गरेको छ। नागार्जुन नगरपालिका र काङ्ग्रेस युवा नेता प्रदीप पौडेलले समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ। कोभिडका बिरामीलाई विशिष्ट प्रकृतिको सेवा लिन आइसोलेसन सेन्टरमा आउन सञ्चालकले आह्वान गरेका छन्। आइसोलेसन सेन्टरमा देशभरका संक्रमितले निशुल्क सेवा लिन सक्नेछन्। नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतले विभिन्न पक्षको सहकार्यमा सञ्चालित सेन्टरबाट निशुल्क सेवा लिन आग्रह गर्नुभयो। आज विशेष गरेर देशमा पहिलो र दोस्रो चरणको महामारीले ठुलो जनधन र आर्थिक र समाजै एउटा चाहिँ तपाईँको यो रोगले आक्रान्त बनाइरहेको र विश्वलाई पनि यसले नछोडेको यो विषम परिस्थितिमा नेपालका दाजुभाइ दिदीबहिनीहरू जो यो रोगबाट आक्रान्त हुनुहुन्छ उहाँहरूको चाहिँ व्यवस्थापन गरेर यो रोगलाई निराकरण गर्नको लागि विशेष गरेर नागार्जुन नगरपालिकाले आफ्नो नगरवासी तथा यहाँ नेपालभित्र बस्नुभएका विपन्न परिवार र जो आर्थिक कमजोर भएर यो उपचारबाट वञ्चित हुनुहुन्छ उहाँलाई लक्षित गरेर यो आइसोलेसन चाहिँ नि हस्पिटलको जुन चाहिँ नि सेन्टरको चाहिँ नि चौपक्षी चाहिँ नि सहकार्यबाट यो सञ्चालनमा लिएर आएको छ। यसबाट सबै समूहका जो चाहिँ यो रोगबाट सङ्क्रमित भएर रोगको उपचार गर्न नसकेर घरमै बाटामै सडकमै र तपाईँको मानसिक रूपबाट चाहिँ नि तपाईँको दुःख पारो बस्नुभएका व्यक्तित्वहरूलाई र नगरवासीहरूलाई चाहिँ नि पनि राख्नको लागि चाहिँ नि हामीले यो आइसोलेसन बेड जो चाहिँ नि बिरामी हुनुहुन्छ उहाँहरूलाई सेवा गर्नको लागि सुविधा सम्पन्न सामग्री र तपाईँको बिरामीलाई चाहिने चाहिँ नि तपाईँको उपकरणहरू चाहिँ नि आज हामीले यो प्रदीप पौडेलज्यूको समन्वयमा जुन चाहिँ नि कार्य अगाडि बढेको छ त्यो चाहिँ नि आज हामी सर्वाङ्गीण हस्पिटललाई चाहिँ नि तपाईँको चाहिँ नि हस्तान्तरण गर्छौँ र नागार्जुन नगरपालिकाले यस्तै आइसोलेसन होल्डिङ सेन्टरहरू पनि जस्तै तपाईँको सिफ्ट टारमा 15 बेडको वडा नम्बर 10 भेडुङ्गा वडा नम्बर 8 12 राखेर उपचार गर्दै आइरहेको छ र अझ तपाईँको चाहिँ नि यस्ता वर्गहरू जो चाहिँ नि सबै हामी जनप्रतिनिधि र हाम्रो दायित्व अहिले साझा रूपमा एउटा तपाईँको राजनीतिक जुन भन्दा अहिले हामी बचाउँ र हामी बाँचौँ भन्ने तपाईँको मूल नारा र डब्लुएचओको मापदण्ड अनुसार जुन चाहिँ नि के अरे तपाईँको डब्लुएचओले एउटा गाइडलाइन दिएको छ त्यो अनुसार हामी सबै चाहिँ नि पालना गरेर हिँड्यौँ भने यो कोरोनाले कसैलाई पनि तपाईँको चाहिँ नि सताउने छैन र यो रोगबाट चाहिँ नि हामी सबै मुक्त हुनेछौँ। त्यस कारणले यो विषम परिस्थितिमा सम्पूर्ण नेपालकामा रहनुभएका सङ्घ संस्था तपाईँको चाहिँ नि राजनीतिक दल समाजसेवीहरू बौद्धिक व्यक्तित्वहरू राजनीतिक दलका सबै सामाजिक क्षेत्रका विशिष्ट व्यक्तिहरूको चाहिँ नि जुन एउटा नेपालीपन र नेपालीले दुःखको समयमा एउटाले अर्कोलाई गर्छ भन्ने भावनात्मक सम्बन्धबाट जुन कार्य गरिरहेको छ यसमा हाम्रो नगर पनि अछुतो रहन सक्दैन र त्यही अनुसार आजको यो चाहिँ नि तपाईँको कार्यको चाहिँ नि थालनी गरेर यसबाट सेवा लिन हुन सम्पूर्ण के अरे नगरवासी र देशमा रहनुभएका काठमाडौँ विशेष गरेर यस्तो सेवा नपाउनुभएका कोठामा बसेर तपाईँको चाहिँ नि उहाँहरूले चाहिँ नि उपचार गर्न नपाउनु भएको काहीँ चाहिँ नि यस्तो ठाउँ छ छैन भन्ने जानकारी नभएको यस्ता समस्याले गर्दा मृत्युको दर चाहिँ नि धेरै चाहिँ नि तपाईँको चाहिँ नि बढिरहेको अवस्थामा हामीलाई जहिले पनि यो तपाईँको देशमा चाहिँ नि अग्रपङ्क्तिमा हिँड्ने पत्रकार मित्रहरूले यसलाई
एउटा चाहिँ संस्थागत रूपमा प्रचार गरेर यो सेवा लिनको लागि चाहिँ नि तपाईको प्रचार गरिदिनु हुन अनुरोध गर्दछु र हामीले अहिले नगरवासीको लागि हिजोको बोर्ड बैठकबाट मात्रै नेपाल सरकारले उपलब्ध गरायो भने हामीलाई चाहिँ नि तपाईको भ्याक्सिनको खोपको चाहिँ नि पहिलो लगाइसकेको छ दोस्रो लाउनेको लागि चाहिँ नि समस्याग्रस्त परेर सबै चिन्तित हुनुहुन्थ्यो उहाँहरूको ठुलो माग छ र फेरि अर्को 18 वर्षदेखिको बालबालिकादेखिको ज्येष्ठ नागरिकहरूलाई उहाँ चाहिँ नि पहिलो खोप चाहिँ नि प्राप्त ल्याऊ भनेर चाहिँ नि भन्नुहुन्छ अब त्यसको लागि चाहिँ नि हामीले सम्बन्धित निकायमा स्वास्थ्य जनसङ्ख्या शाखा नेपाल स्वास्थ्य मन्त्र के अरे नेपाल हामीले स्वास्थ्य मन्त्रालयसँग माग गरेका छौँ यदि उहाँहरूले त्यो चाहिँ उपलब्ध गराउन सक्नु भएन भने नगरपालिकाको आन्तरिक स्रोतबाट खरिद गरेर नगरवासीलाई चाहिँ भ्याक्सिन सुविधा दिने चाहिँ हिजो हामीले आन्तरिक स्रोतको 5 करोडको चाहिँ तपाईँको बजेट विनियोजित गरेर 50,000 डोज चाहिँ खरिदको लागि प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ र कोही पनि तपाईँको नागरजुङवासीहरू र यस्ता विपन्न र दुःख पाएका असहायहरूलाई नागरजुङ नगरपालिकाले तपाईँको चाहिँ नि उहाँहरूलाई चाहिँ नि तपाईँको यो रोग उपचार गर्नको लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ सर्वाङ्गीण हस्पिटल र हाम्रो प्रदीप पौडेल र हाम्रो नेतृत्वमा चाहिँ नि एउटा समन्वय गरेर अगाडि बढेर यसलाई परास्त गरौँ भन्ने कामनासहित सम्पूर्ण पत्रकार मित्रदेखि मेरो टिमका साथीहरूलाई यसलाई चाहिँ यो राजनीतिकभन्दा माथि उठेर एउटा मानवीय हिसाबमा यो बेलामा हामीले चाहिँ कार्य गर्यो भने त्यसको ले हामीलाई चाहिँ एउटा स्थानीय सरकारको जुन सरकार छ भन्ने अनुभूति जनताले पाउनु हुनेछ र त्यसमा हाम्रो नगरपालिकाबाट 24 घन्टा तपाईँको चाहिँ के अरे एम्बुलेन्स साबन र डक्टरहरू सहितको र अक्सिजन सहितको सेवा पनि तपाईँको सेवा चाहिँ नगरपालिकाबाट दिएको छ त्यसलाई सदुपयोग गरिदिनु हुन र पत्रकार मित्रहरूले यसलाई तल्लो वर्गसम्म चाहिँ प्रचार गरेर चाहिँ यो सेवा चाहिँ लिनु हुन सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रममा चाहिँ पाल्नु हुने सबै साथी मित्रहरूलाई चाहिँ नगरपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्दै बिदा नमस्कार। काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले नागार्जुन नगरपालिकाले उदाहरणीय काम गरेको बताउँदै सेवा लिन आह्वान गर्नुभयो। विशेष गरी यो आइसोलेसन व्यवस्थित छ, यो आइसोलेसनमा एउटा कोभिड बिरामी धेरै समस्या नभएको कोभिड बिरामी सुविधा सम्पन्न ढङ्गबाट बस्न सक्ने स्थिति छ। यो वास्तवमा मलाई लाग्छ करिब 300 बेडको अहिले 268 आरआरएमा बेड छ, यसलाई 300 बेडको आइसोलेसन बनाउन सक्ने यसको क्षमता छ। यति बेड भएको आइसोलेसन मेरो विचारमा कतै पनि छैन सायद, र यतिको सुविधा भएको आइसोलेसन पनि कमै हुनसक्छ। यो चाहिँ काठमाडौँको केन्द्रमै छ, फेरि नगरपालिकाका हाम्रो नेतृत्व जो हुनुहुन्छ मेयर साहब वडा अध्यक्ष वडा सदस्य उहाँहरूले चाहिँ हामी नागरजुङ नगरपालिकाको प्रतिनिधि हौँ यहीँका मान्छे मात्र राख्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छैन, देशैभरिका मान्छेहरू यहाँ ल्याएर राख्ने गरी व्यवस्थापन गर्नका लागि सबै यहाँका जनप्रतिनिधिहरूले सहयोग गर्नुभएको अवस्था छ। त्यसैले चाहिँ यो निश्चित सीमाभित्र छैन, सम्पूर्ण देशभरिका जो कोभिड सङ्क्रमित छ उहाँहरूलाई यहाँ ल्याएर राख्न सक्ने स्थिति छ। यो चाहिँ सरकारी भवन हो, यस्ता सरकारी भवन अन्यत्रतिर पनि हुन सक्छन्, यो धेरै ठुलो काम भयो भन्ने हामीले दाबी गरेको होइन, तर एउटा सानो उदाहरण चाहिँ हामीले प्रस्तुत गरेका छौँ। यस्ता सरकारी भवन अन्यत्र पनि छन्, ती भवनहरूलाई पनि यसरी नै आइसोलेसनका रूपमा विकास गरेर काम गर्न सकिन्छ, त्यसको एउटा उदाहरण यो हो भन्ने हामीलाई लाग्छ। र अहिले चाहिँ सुरुमा हामीले आइसोलेसन कहाँ बनाउने भनेर खोज्दै हिँड्दा चाहिँ हाम्रो सुशीलजीसँग हाम्रो भेटघाट भयो। अघिल्लो पटक यहाँ नगरपालिकासँग मिलेर उहाँले यहाँ आइसोलेसन सञ्चालन गर्नुभएको रहेछ। यो पटक पनि यो ग्यासको एकदमै धेरै अभाव छ, यदि यो ग्यासको अभावलाई पूर्ति गर्न सकिन्छ भने यहाँ गरौँ भनेर उहाँले भन्नुभयो। हामी यहाँ आयौँ, यहाँ हेर्दा एकदमै राम्रो पूर्वाधारसहित यो ठाउँ रहेछ। त्यसपछि हामीले नगरपालिकासँग समन्वय गऱ्यौँ, नगरपालिकाले एकदमै
मेयर साहबले जे पर्छ हामी गर्छौं तपाईहरुले चाहिँ यो देशभरि सबैले सुविधा लिने गरी अहिले अगाडि बढाउनुस् भनेर मेयर साहबले भन्नुभयो। यहाँ वडामा आएर हामीले वडा अध्यक्ष सहित वडा सदस्य साथीहरुसँग बसेर कुराकानी गर्यौं। उहाँहरुले एकदम उत्साहजनक ढंगबाट यो एउटा मानवीय काम हो, यो राजनीति सँग जोडिएको विषय होइन, हामी सबै मिलेर यसलाई अगाडि बढाउँ भनेर वडाका साथीहरुले पनि भन्नुभयो र हामी सबै मिलेर यसलाई अगाडि बढाइरहेका छौं। खासगरी यहाँ करिब 100 बेडमा अक्सिजन को ब्याकअप छ। अब अहिले चाहिँ यसको क्यापसिटी अनुसार मान्छे आइरहेको स्थिति छैन। खासमा चाहिँ आइसोलेसन मा जाने कुरालाई मान्छेले धेरै प्राथमिकतामा राखेको छ। यो घरमा भन्दा धेरै राम्रो सुविधा छ, एकदम भेडभाडको अस्पतालमा भन्दा यहाँ धेरै राम्रो सुविधा छ। एकदम राम्रो झ्यालहरू भएको कोठा छ, उज्यालो कोठा छ, सरसफाई राम्रो छ। अहिले चाहिँ यो नगरपालिकाको सहयोगपछि यहाँका बेडहरू एकदमै व्यवस्थित छन्, सेटअपै एकदम नयाँ ढङ्गको छ होइन। के अरे चिकित्सकहरूको चाहिँ यथोचित व्यवस्थापन छ। कोभिड बिरामीका निम्ति प्रारम्भिक जुन औषधोपचार गरिने जुन व्यवस्था हो त्यो पनि यहाँ गरिएको छ। अघि हाम्रो आनन्दजीले भन्नुभएको जस्तो यहाँ चाहिँ चार पटक खाना उपलब्ध गराउने व्यवस्था पनि छ। यो बिरामीले सम्पूर्ण रूपमा निःशुल्क रूपमा प्राप्त गर्छ। नेपाल सरकारको आइसोलेसनमा बस्ने बिरामीका लागि जे सुविधा प्राप्त हुने हो त्यो सर्वाङ्ग अस्पताल मार्फत प्राप्त हुन्छ र यी सबै कुराहरू निःशुल्क रूपमा उपलब्ध गराइएको स्थिति छ। र चाहिँ आवश्यकता पर्यो भने अरू सुविधाहरू पनि उपलब्ध गराउने गरी चाहिँ यसमा सबैभन्दा ठुलो ब्याकअप चाहिँ नगरपालिकाको छ। नगरपालिकाले सबै खाले सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। हाम्रो एक्यान यो चाहिँ यो चार्टर एकाउन्टेन्ट एसोसिएसन यो चाहिँ उहाँ चाहिँ चार्टर एकाउन्टेन्ट एसोसिएसनको राष्ट्रिय अध्यक्ष हो आनन्द शर्माजी। त्यो संस्था हामीसँग यहाँ जोडिएको छ, विशेष गरी यसको व्यवस्थापकीय सञ्चालनको मुख्य जिम्मेवारी। एकजनाका साथीहरू त यहाँ चाहिँ यति जोखिममा हुनुहुन्छ, त्यहीँ भित्र चाहिँ कोभिड बिरामीहरूसँग समन्वय गर्ने सबै कामहरू चाहिँ उहाँले गरिरहनु भएको स्थिति छ। त्यस्तो संस्था पनि हामीसँग छ। अस्पतालको चिकित्सकीय पक्षमा सहयोग गर्ने सिँगैसँग सर्वाङ्ग अस्पताल पनि हामीसँग छ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने अस्पतालमा रहनुभएका बिरामीहरू जो आइसोलेसनमा बसेर पनि उपचार गर्न सक्ने अवस्थामा हुनुहुन्छ उहाँहरूलाई हामी यहाँ आउनका निम्ति आग्रह गर्न चाहन्छौँ। जसलाई आइसियु आवश्यक छैन, आवश्यक नभएको अवस्थामा पनि आइसियु अकुपाई भइरहेको छ भने उहाँहरूले अस्पतालमा भन्दा राम्रो सुविधा पाउने स्थिति यहाँ छ। उहाँहरूलाई हामी यहाँ आउन अनुरोध गर्न चाहन्छौँ र यसको प्रचार धेरै पुगेको अवस्था छैन। त्यसैले यो मिडियाका साथीहरू यहाँ आउनु भएको छ, म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यसको चाहिँ यथार्थ प्रचार बाहिर लगिदिनु होला, जसले गर्दा चाहिँ यसको फुल क्यापेसिटी अनुसार चाहिँ बिरामीहरू यहाँ आउने र सुविधा लिन सक्ने स्थिति बन्न सकोस्। यो चाहिँ सबै हिसाबले तपाईँहरूले पछि भिजिट गर्न पनि सक्नुहुन्छ। यो सुरुमा चाहिँ जहिले हामीले स्टार्ट गऱ्यौँ त्योभन्दा 10 दिन अगाडि स्टार्ट गरेको भए यसको फुल क्यापेसिटी अनुसार हुन्थ्यो। अब पछि चाहिँ बिस्तारै यो यसको प्रभाव पनि न्यूनीकरण हुँदै गयो, अस्पतालहरूमा पनि बेडहरू अलिकति प्राप्त हुने स्थिति बन्दै गयो र आइसोलेसन भनेको घर नै हो, घर जस्तै हो भन्ने मान्छेहरूको बुझाइ भएको कारणले यसको क्यापेसिटी अनुसार चाहिँ सबै बिरामीहरू यहाँ आएको त्यस्तो कुरो भएको स्थिति छैन। यहाँहरू आउनुभयो, यहाँहरूले यो कुरा बाहिर लगिदिइसकेपछि यसको प्रचार प्रसार हुन्छ र यसलाई चाहिँ क्यापेसिटी अनुसार चाहिँ यहाँ बिरामीहरू आउन सक्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ र म सबैलाई आभार प्रकट गर्न चाहन्छु। यहाँ स्थानीय समुदायले पनि एकदम राम्रो सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ वडा सदस्य रामेश्वरजी यहाँ चाहिँ एकदम डेली खट्नु भएको छ। हाम्रो कार्यपालिका सदस्य शान्ताजी लगायत हाम्रो जुजुजी उहाँहरू सदस्य साथीहरू एकदमै खट्नु भएको छ। वडा अध्यक्षज्यूले के परिश्रम गर्छु भनेर उहाँले नियमित भन्नुभएको छ। हिजो वडा अध्यक्षज्यू भन्नुभएको जस्तो आज हामीले त्यो सम्पर्कका निम्ति सबै जनप्रतिनिधिहरूको नाम र नम्बरहरू यहाँ राख्नेछौँ। यो चाहिँ विशुद्ध मानवीय काम हो, यसलाई अगाडि बढाउनका निम्ति चाहिँ जसरी यो एउटा मलाई लाग्छ नागार्जुन नगरपालिकाले पनि यसलाई एउटा राम्रो सन्देश दिन सकेको छ र हामीहरूले पनि सबै मिलेर एउटा यसलाई व्यवस्थित हुने गरी अगाडि बढाइरहेका छौँ। त्यसका लागि नागार्जुन नगरपालिकाका मेयर आदरणीय मोहन बस्नेत दाई, उपमेयर आदरणीय सुशीला अधिकारीज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र हामीलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई आभार प्रकट गर्दै आइसोलेसन सेन्टरमा सुविधा सम्पन्न सेवा रहेको सेवाग्राहीले बताएका छन्।